doko बस्नु फोटो खिचिदिन्छु रिक्सा पनि रहेछ त डोको भनेपछि डोको त हुनु परिहाल्यो नि हुन्छ हुन्छ doko doko यता बसेर एउटा बनाइदिउँ न हेर्नु doko यहाँ गर्नु भयो अरे म ज्याकेट बनाउन वाउ सो मच फन्नी Huh? भारी वर्षा हुन्छ नि ओ झन्डै झन्डै भन डोको ठिकै रहेछ डोको पनि बर्खा सुरु रहेछ सुरु हो नि त नि अनि साथीले पुग्नु अरे साथी ओके मान्छे अगाडि गएर गर त यस्तो हालको नगर खादा बिग्रियो सिराज खादा बिग्रियो हो र नानी गासु बनाइदिइहाल्छ नि मामा भन न फन्नी भयो कि भएन भन न अनि यस्तो भन्छ छोरीले डिस्टर्ब नगर न हौ मुना मलाई भन्छ हो मुना पोटेफुल ओ यस येलो ब्युटिफुल है so much beautiful है मानी
पानी आयो बादल पर्छ बिजुली Huh?